शशीजी, हामीले सूचनाको हक प्रयोग गरेर सूचना माग्ने त भनौँ, निवेदन लेख्न गाह्रो होला नि होइन र? निवेदन लेख्न गाह्रो छैन, अरू सामान्य निवेदनहरू लेखे जस्तै। ए, एकचोटि भनिदिनुहोस् न, कसरी लेख्ने? हरेक सरकारी कार्यालयमा एकजना सूचना अधिकारी छुट्याइएको हुन्छ, त्यसैले चिठी चाहिँ श्रीमान सूचना अधिकारी ज्यू भनेर उहाँले सम्बोधन गरेर लेख्नु पर्यो, विषयमा सूचना पाऊँ भनेर लेख्नु पर्यो, व्यवहारमा किन सूचना मागेको हो त्यो कारण खुलाउनु पर्यो, अनि त्यसपछि चाहिँ आफूलाई चाहिएको सूचनाहरू 1, 2, 3, 4 गरेर स्पष्ट रूपमा लेख्नु पर्यो अनि हस्ताक्षर गर्नु पर्यो। ए, सजिलो रहेछ है। सजिलै छ। अनि कागज पत्रहरू के चाहिन्छ त? कागज पत्र चाहिँ निवेदकको नागरिकताको फोटोकपीको 1 प्रति, त्यति नै हो। अनि हामीले निवेदन दिएको कति दिनभित्र सूचना पाउँछौँ त हामीले? सामान्यतया 15 दिनभित्र सूचना अधिकारीले सूचना दिइसक्नुपर्छ। यदि दिएन भने? दिएन भने सोही कार्यालयमा सूचना नदिने सूचना अधिकृतले कारवाहीको माग गर्दै तिनै सूचनाहरू दिनुहोस् भनेर फेरि कार्यालय प्रमुख समक्ष निवेदन दिन सकिन्छ। यदि त्यहाँबाट पनि भएन भने? त्यहाँबाट पनि भएन भनेदेखि चाहिँ राष्ट्रिय सूचना आयोगमा गएर पुनरावेदन दिन सकिन्छ। राष्ट्रिय सूचना आयोग त काठमाडौँमा मात्रै छ, अरू ठाउँबाट हुन्छ कि हुँदैन? बाहिर भए पनि समस्या छैन, हुलाक मार्फत अथवा जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय सूचना आयोगमा पुनरावेदनको चिठी दर्ता गराउन सकिन्छ। धन्यवाद शशीजी। धन्यवाद राजी लक्ष्मीजी, तपाईँलाई पनि। लोकतन्त्र ढालौँ, देश बनाउन थालौँ।